माननीय सदस्य श्री संजय कुमार गौतम। सम्माननीय सभामुखमहोदय, नामै आउँदैन भनेर थिए, आएछ। सुरुमै लेखाको कता कताबाट छुट्यो जस्तो लाग्यो। सम्माननीय सभामुखमहोदय, हामी मुलुकको सम्बन्धमा गम्भीर समस्यामा छलफल गर्दैछौँ। त्यसैको लागि कानुन आएको छ, विधेयक आएको छ। यो विधेयक नयाँ पनि होइन, कानुन नभएर भ्रष्टाचार नियन्त्रण नभएको पनि होइन। कानुन त 2059 सालमै हामीले यो कानुन बनाएका रहेछौँ। 77 सालदेखि संशोधन गर्ने क्रममा अहिले बल्ल आयो। आउँदा आउँदै पनि 4 वर्ष लाग्यो। हाम्रो काम गराइ पनि सुस्त छ, ढिलो छ। यो वास्तवमा डिप रुटेड समस्या छ। यो समस्या सामान्य उपचारले समस्याको समाधान हुने देख्दिनँ म। सैद्धान्तिक बहस गर्दा यसलाई अपरेसन नै गर्नुपर्ने, यो डिप रुटेड छ समस्या, यसको अपरेसन नै गर्नुपर्ने छ। त्यो गर्नको लागि एउटा यो विधेयकको संशोधनले मात्रै पनि काम चल्दैन। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई के लाग्छ भने यो भ्रष्टाचार निवारणको लागि अख्तियार दुरुपयोग, सम्पत्ति सुदृढीकरण, यी सबै ठाउँहरूमा के हामीले संशोधन गर्नुपर्ने छ। हामीले एकमुष्ट रूपले हेरेर सबै कानुनहरूलाई नयाँ ढङ्गले सोच्नुपर्छ र त्यसलाई व्यवहारिक रूपले लागू गर्नुपर्ने परिस्थिति म देख्छु। भ्रष्टाचार व्याप्त छ, सबैतिर भ्रष्टाचार छ। स्थानीय निकायमा हेर्ने हो भने झन् धेरै भ्रष्टाचार छ, त्यहाँ पनि हामीले ख्याल गर्नुपर्ने छ। कतिपय यो राष्ट्रिय यो प्राकृतिक स्रोत र साधनको हकमा अहिले नयाँ ढङ्गले हेर्दाखेरि के देखिन्छ भने कानुन पनि आफै बनाउने, ठेका पनि आफै दिने, अनुगमन पनि आफै गर्ने, अनि त्यसलाई कारवाही पनि आफै गर्ने। एउटै निकायले सबै चिज गरिरहेछ, कहाँबाट त्यसको नियन्त्रण हुँदैन? धेरैतिर त्रुटि छ। यसलाई सैद्धान्तिक रूपले हामीले ख्याल गर्नुपर्ने आवश्यकता छ। हामीले बारम्बार उठायौँ। म सम्झन्छु, म त पुरानो सांसद हुँ, 10 वर्ष भयो यो पार्लियामेन्टमा। केपी ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि म सम्झन्छु, त्यति बेला हामीले भन्यौँ यो यी सब निकायहरूलाई प्रधानमन्त्री केन्द्रित नगर्नुहोस्। यो अधिनायकवादतिर जान थाल्नुभयो तपाईँ, तपाईँको शासनप्रति सही भएन। हामीले विरोध गऱ्यौँ, तर त्यो 3.5 वर्ष विरोधमै कट्यो। त्यसपछि हामी सरकारमा आयौँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। हामीले फेरि कराउनु छोडेनौँ, तर उहाँले पनि त्यो चिज देख्नु भएन। अहिले 5 महिना भइसक्यो प्रचण्डजी हुनुहुन्छ। यी सबै सम्पत्ति सुदृढीकरणदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर यी यस्ता आयोगहरू सरकार केन्द्रित छन् र अरू संवैधानिक आयोगहरूलाई पनि सरकार नियन्त्रित गर्न खोजिन्छ। यो राम्रो कुरा भएन नि। यसले नै बढावा दिएको छ। पोलिसी लेभलको करप्सनलाई कसले रोक्ने? हामीले त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता छ। कार्यपालिकामा करप्सन छ, हामीले सबैले भनिरहेछन्। न्यायपालिका करप्ट छ, सबैले भनिरहेछन्। स्थानीय निकायहरू हामीले 571 बनाएका छौँ, त्यहाँ पनि हामीले कन्ट्रोल गर्न सकेका छौँ। प्रदेश सरकारहरूको परिस्थिति त्यही छ। त्यहाँ यहाँसम्म कि त्यहाँ वितरण गरिने कृषिका अनुदानहरूमा यत्र ठुलो भ्रष्टाचारका घटनाहरू हामी थाहा पाउँछौँ भने यो सबैलाई कन्ट्रोल गर्न त हामीले एउटा कलेक्टिभ मेकानिजम बनाएर जानुपर्छ। सैद्धान्तिक रूपले हामीले यसलाई सँगै राखेर हामीले हेर्न सक्यौँ र नीतिगत करप्सनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने अरू कुराहरू कन्ट्रोल हुन सक्दैनन्। त्यही कारण मेरो विशेष आग्रह छ, यो सबभन्दा ठुलो समस्या हो। गम्भीर रूपले दफावार छलफलमा भाग लिउँला। प्रत्येक दफामा छलफलमा भाग लिने र यसलाई परिमार्जित गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।